हाम्रो हतियार चाहिँ सबै गोरुले तान्ने हतियार छ है। हाम्रो इन्डियन सरहरू चाहिँ गोरुले मतलब गोरुलाई लगाएर चाहिँ के हतियारहरू हामीले मतलब प्रयोग गर्न सक्छौँ उहाँहरूले डेभलप गर्नुहुन्छ। डेभलप गरेर चाहिँ जग्गा जग्गाहरू गएर त्यसको ट्रेनिङ प्रोग्राम दिन्छौँ है। र यसमा धेरैवटा कुरा छ, रिसर्च गर्दा धेरैवटा कुरा छ। मतलब फार्मर्सलाई त्यो कुरा सुटेबल छ कि छैन, त्यो चिजको जरुरत छ कि छैन, र त्यो जरुरत किन पर्यो, र पुरानो जुन चाहिँ हाम्रो खेती गर्ने जुन चाहिँ हाम्रो प्रणाली छ है, जस्तो हाम्रो तपाईँले देख्नु यहाँनिर एउटा फलामको हलो छ, काठको हलो छ, र त्यो दुईटामा के डिफ्रेन्स छ, त्यसको बदलीमा यसको के खासियत छ, त्यही बारेमा हामी के गर्छौँ भने चाहिँ सरहरू रिसर्च गरेर चाहिँ जब त्यो सक्सेस हुन्छ, जब फार्मर्सले मन पराउँछ, त्यहाँ जग्गा जग्गा गएर त्यसको के गर्छौँ ट्रेनिङ गराउँछौँ है। र अर्को चाहिँ के छ भने यो चाहिँ अर्को हतियार छ, जुन हतियार चाहिँ कम्पनी ठुल्ठुलो फ्याक्ट्रीले बनाउँछ है। त्यो हतियार चाहिँ कसरी युज गर्नुपर्ने, हामीले कसरी प्रयोग गर्नुपर्ने है, त्यो सबै ट्रेनिङ चाहिँ हाम्रो कलेजले प्रोभाइड गराउँछ। अर्थात् जति पनि टेक्नोलोजी छ त्योसँग चाहिँ हाम्रो फार्मर्सहरूलाई चाहिँ तपाईँको उहाँको सम्बन्ध जोडिन्छ। मतलब कसरी प्रयोग गर्नु पर्यो है, कुन चाहिँ चिजको लागि प्रयोग गर्नु पर्यो, कसरी गर्नु पर्यो, त्यो सबै हाम्रो कलेजले सिकाउँछ है। र त्यही अन्तर्गतमा आज हामी तपाईँको समक्ष आएको छौँ। र तपाईँले देख्नुभयो यो जति